हेलो नमस्ते साथीहरु, म आज पनि फेरि अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ मैले BMS को बारेमा बताउने छु। BMS ले के काम गर्छ अनि यो किन लाउनु पर्दछ भन्ने बारेमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो BMS भनेको चाहिँ BMS को फुल फर्म चाहिँ बेटी म्यानेजमेन्ट सिस्टम हो। यसले चाहिँ बेटीहरूलाई म्यानेज गर्छ। यसले चाहिँ बेटीलाई ओभर चार्जबाट बचाउँछ अनि ओभर डिस्चार्जबाट। ओभर चार्जबाट भन्नाले बेटीहरूलाई यदि यो लाएर चार्ज गर्नुभयो भने 1-2 दिनसम्म चार्जमा राख्दा नि बेटीलाई त्यस्तो केही असर गर्दैन। अनि डिस्चार्जको लागि चाहिँ यसले बेटीहरूलाई 0 हुँदरी भोल्टेज पास गर्न दिदैन। आफ्नो उसमा हिसाबमा काट्दिन्छ। यसले भोल्टेज 0 हुँदरी बेटीलाई चलाउन यसले चाहिँ यसले अनि बेटीको सर्ट सर्किटबाट पनि बचाउँछ अनि बेटीलाई राम्रोसँग चार्ज गर्छ अनि बेटीको आयु लाइफ बढाउँछ। यसले चाहिँ यसको काम भनेको त्यही हो। अनि यसले चाहिँ बेटीलाई समान रूपमा चार्ज गर्छ। बेटीहरु 5-6 त छ भने एउटालाई छिटो एउटालाई ढिलो गर्ने हुँदैन, सबलाई बराबर चार्ज गर्छ। अनि यस डिस्चार्ज पनि त्यही हो, कसैले ढिलो कसैले छिटो डिस्चार्ज हुँदैन, सबलाई बराबर रूपमा डिस्चार्ज गराउँछ बेटीहरुको। अनि त्यसको लागि चाहिँ यिनीहरु प्रयोग गर्नुपर्छ। यो प्रयोग गरेर चाहिँ बेटी पट्किन सक्छ। चार्ज गर्दाखेरि पट्किन्छ अनि डिस्चार्ज गर्दाखेरि 0 हुन्छ अनि बेटी त्यस्तो राम्रो खप्दैन, बेटीको आयु घट्छ साथीहरु। यो बिना प्रयोग गर्यो भने चाहिँ त्यही भएर लिथियम बेटीको लागि चाहिँ यो यस्तो बेटीको लागि चाहिँ यो प्रयोग गर्नु पर्दछ साथीहरु। BMS यो प्रयोग गर्यो भने चाहिँ यो बेटीहरु राम्रो चल्ने, आयु चाहिँ बढ्छ यो बेटीहरुको। यो बिना चाहिँ यसले चार्ज गर्दाखेरि पट्किन सक्छ साथीहरु यो बेटी। यो BMS चाहिँ यो भयो, यो एउटा बेटीको लागि मात्र हो, 3.7 भोल्ट बेटीको लागि। यो र यो चाहिँ 12 भोल्ट बेटीको लागि। यो चाहिँ 20 एम्पियर को बेटी हो, 20 एम्पियर को BMS हो। यो चाहिँ 7 भोल्ट को लागि हो, 2टा बेटीको लागि। यो चाहिँ 3टा बेटीको लागि। यो चाहिँ 1 घण्टा बेटीको लागि हो। मैले चाहिँ एउटा BMS प्रयोग यो खाले BMS प्रयोग गरेर एउटा 12 भोल्ट को बेटी बनाएको छु, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 18टा बेटी छ, लिथियम आयन बेटी हेर्न सक्नुहुन्छ। यदि यो लाएन भने चाहिँ यो बेटीहरु लाइफ घट्छ कि त्यति राम्रो हुँदैन अनि पत्किने सम्भावना हुन्छ। डिस्चार्ज हो यो बेटी चलाउँदा 0 हुँदरी चल्छ, त्यसको कारण यो चाहिँ लाउनु पर्दछ साथीहरु। यो लायो भने चाहिँ बेटीको राम्रो हुन्छ, बेटीको क्यापेसिटी अनि लाइफ अनि डिस्चार्ज टाइम राम्रो हुन्छ। यदि हजुरहरुलाई पनि यस्तो बेटी गराउनु छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म यस्तो बेटी बनाएर देखाउने छु हजुरहरुलाई। अनि कनेक्ट कसरी गर्छ भन्ने पनि देखाउने छु। अनि भिडियो के कस्तो छ मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट। अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज यति नै भिडियोमा, नेक्स्ट भिडियो हेर्नु होला।